सकेको छैन हौ, सकेको छैन। कति गुनगुन गरिरहेको हौ, कति चलिरहेको। एकछिन चुप लागेर बस्न सक्दैनौ? मलाई त बस्दा बस्दा थकाइ लागिसक्यो। बस्दा पनि थकाइ लाग्यो। लाग्छ नि। यस्तो चाहिँ गनगने केटी भेट्टा छु भने नि मैले। गनगने कति गनगन गरिरहेको। एकछिन चुप लागेर बस न हौ। जान्नु। प्लिज मेरो लागि गइदेऊ न। एकैछिन ल। एकैछिन जाऊ न हौ। किन? कस्तो किन नि? तिम्रै चित्र बनाइरहेको छु। हेर्छु नि त्यसो भए। भयो लागेर तैँले चाहिँ के नापिस बिहान भरि आधा दिनसम्म सिङ्गार पटार गरेर बस्नु छ ठुलो कुरा गर्छस्। पहिला बिहे भयो अहिले के भयो? मुना मेला जाने होइन? माथि कत्रो मेला लागिसक्यो, जामिन न छिटो। भन्ज्याङको मेलामा तिमीहरू जाँदै गर न, म एकछिनमा आउँछु। ए सँगै जामिन न, गफ गर्दै जाउँला नि। के एकछिनमा आउँछु। आउनु फेरि साँच्चै। आऊ मेला आऊ गर न। कत्रो अन्धा तँले जाही गर्नु घर छाटेर बस्नुपर्छ। एकैछिन गफ गर्दा के हुन्छ त? जाँदै गर न, आइहाल्छु। अनि मेलामा जार बेच्दै खाउँछ कसले बनाउँछ? कि तेरो बाउ ल्याएर बनाइन्छ? के रे? मेरो बाउको कुरा त सधैँ नगर है। त बिहान भरि जाँड छाडेर बस्ने म अहिले हात चाहिँ नहाले बुढालाई। तिम्रो ठुलो कुरा नगर। अरे शिव होइन दाजु भाउजू, कति कचकच गर्न सक्यो होला? कहिले नमिल्यो हौ तपाईँहरू? कसरी बिहे भयो होला तपाईँहरूको? त्यो पनि अङ्ग्रेजीमा भन्छ नि लभ म्यारेज चिके म्यारेज। बाटो हो बिहे नहुन्थ्यो बाटो चाट, बिहे भएपछि काटाकाट भन्थ्यो हो रहेछ। मेरो बुढाबुढीको झगडा परालको आएको हुन्छ नि, के बिचमा गरौँ ल, म हिँडेँ बिस्तारै आ। परालको नि दाउराको भइसक्यो। मुना हजुर। मेला चाहिँ चाँडै आऊ है। ल ल। अलग बाबुलाई पनि लिएर आउने। हुन्छ भाउजू, आउँछु। अलोक बाबुले के हो? खुब अलोक बाबुले खोजिरहेछ त। खोज्छन् त आफन्तहरूले। तिमी जस्तो अटेलियो। जाऊ न हौ एकछिन। जान्न म। के भयो तिमी आज भन त? कस्तो जिती भएको? तिम्रै चित्र बनाइरहेको छु। चित्र बनाइसकौँ अनि सँगै मेला जाउँला, हुँदैन? छिटो जाउँ न मेलामा, सबैजना गइसके। त्यही भनेको एकैछिन, धेरै बेला लाग्दैन। अब एकैछिन सकिहाल्छु अनि सँगै मेला जाउँला नि, हुँदैन? एकैछिन ल। जान्छ। एकछिन भनेको घन्टौँ भइसक्यो। मलाई त तिम्रो चाला मलाई ठिक लागिरहेको छैन है। अरे के भयो फेरि त्यस्तो? बहाना जस्तो लागिरहेछ। के बहाना हो फेरि? ल भन्नुहोस् त डाक्टर साहब, तपाईँ कहिलेदेखि चित्रकार बन्नुभयो? कति भन्नु हौ तिमीलाई? मलाई डक्टर नबन भनेर। कम्तीमा तिमीले त नभन। थाहा छ त म डक्टर होइन। फोक्कन एचै पढिरहेको छु। अनि एउटा कुरा, डक्टरले चित्र बनाउनु हुँदैन भनेर चाहिँ कहाँ लेखा छ? डक्टरले त झन् मान्छेको मुटु, कलेजो, आन्द्रा, बुढी सब पढेको हुन्छ, बुझ्यौ? हो, तिमीसँग गफ चाहिँ त कहिल्यै सक्दिनँ म। अरे त्यसो मैले भने मान। ल नलिकन ल। आलो हुँ? सुन नगरौँ। के? म पनि सोच्दैछु नर्सिङ गरौँ कि भनेर। तिमी अनि नर्सिङ हो? किन हाँसेको? यतिकै म उसै पनि मलाई जिल्ला खोज्छु, म त जान्छु। फेरि बाबा हजुरले यो भास चलाएको देख्नु भयो नि, मार्नुहुन्छ मलाई। थाहा छ हो, मलाई राम्रोसँग थाहा छ। यो भास उहिले पञ्चायत कालमा राजा महेन्द्र होइन, राजा महेन्द्रले तिम्रो बाबा हजुर बाबालाई इनाम स्वरूप दिनुभएको थियो। यही भन्न खोजे होइन? तर तिमीलाई एउटा कुरा थाहा छैन जस्तो छ। तिम्रो बाबालाई यो भासभन्दा कयौँ गुणा प्रिय तिमी छौ। गफाली मान्छे। नपत्याएको गएर सोधा बाबालाई। सोध्दिनँ, भनिहाल्यो नि तिमीसँग गफमा चाहिँ त कहिल्यै सक्दिनँ। आएपछि त भने मान न हौ। मान्दिनँ। अरे एकैछिन म भन्दैछु नि, मुना यही भेटिन्छ भनेर। यो पनि के भन्छ के दिदी हजुरले बाबा हजुरले बोलाउनु भएको छ। अझ समय बचाइदिएकोमा धन्यवाद त काका। के भन्छ के रे? गरिमा तँलाई धेरै धेरै धन्यवाद छ। कमला गरिमा सानी छ कि यो उमेरमा यस्तो हो, छोड्दैन। सानी त भन।
म ठुलो भइसकेँ यो त ठुलो भइसकेँ आलो तिमी आएपछि मलाई भेट्नु पर्दैन आफ्नो कविता सुनाउँछु भनेर कहिलेदेखि कुरिरहेको थिएँ एकछिन पनि समय मिलाउन सकेन है भाइ हजुर हेर्नुहोस् न त्यस्तै पर्यो नि त उहाँलाई अलि सन्चो थिएन त्यही भएर हजुरको कविता त म अहिले सुनिहाल्छु नि ए हो लु सुनाउनुहोस् ल सुन है त हस् मेरो कविताको शीर्षक हो तिमी र म तिमीलाई सधैँ देख्दिन तर मलाई थाहा छ तिमी यही छौ म सँगै नदेखिने हावा र नसामा दौडिने रगत जत्तिकै नजिक कयौँ रहर पलाउँछन् तर तिमी नहुँदा रमाउने चाह लाग्दैन हेराइ गाउँको बाटोतिर पर्खाइ मनको बाटोतिर मेरो हेराइ र पर्खाइ दुवै तिम्रो लागि तर तिमी टाढा भए पनि यही छौ म सँगै नदेखिने हावा र नसामा दौडिने रगत जत्तिकै नजिक एउटा अदृश्य रोग जस्तै आहा कस्तो मिठो कविता सुनाउनु भयो के हो हजुर पनि निकै राम्रो कवि भइसक्नु भएछ त दिदी यसलाई त अतिरिक्त रोग लागेको छ रे नजिकन तेरो आमाले फेरि आकाश पाताल गर्न थाल्छ गरिमा तेरो कविता एकदम राम्रो छ मलाई खुब मन पर्यो हो यस्तो त अरू कसैले लेख्दैन बरु सुन न नानी तर कमला मेला जाँदै गर म एकछिनमा आउँछु नि म त यो सिधा जाँदिनँ यसको त्यो रोग मलाई सर्यो भने बाबु साहबको घरको पाहुना हजुर हजुर मेरी आम्मै के साह्रो उताउनु केटी हो हेलो मुना नमस्ते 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 ओम प्रकाश लामिछाने म चाहिँ आलोक आलोक भेटेर खुसी लाग्यो को लागि खुसी लाग्यो नाइस टु मिट यु ए ओम दाइ पो प्लिज कमला मलाई यो दाइसे नभनिराख के होइन र अनि अलिकति आँखा हेरेर हिँड्ने गर्नुपर्छ नि फेरि यति राम्री कमलाको अनुहारमा लडेर कतै चोटपटक लाग्यो भने नारीहरु अनमरिएका यिनीहरुको चट्टी कला हेरेर कुरा सुनेर बस्नु भने त बेलामा मेरो प्यार पारिन्छ माफ गरिदिनुस् है लौ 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 होइन अब के को माफी हो त्यो पनि मबाट भयो छोडिदेऊ अनि कता मेलामा जान लागेको हो अनि बरु यसो गरौँ कमला म पनि त मेलामा जान लागेको नि बरु हामी सँगै जाँदा हुँदैन मैले बाटै देखेको छैन अनि तपाईँहरू चाहिँ मेलामा जाने अहिले आउँछौँ हामी जाँदै गर्छौँ ठिक छ तपाईँहरूको रमाइलो सगेर आउनुहोस् आलो अहिले सँगै जाऊँ न होइन अलि हजुरहरू जाँदै गर्नुहोस् हामी एकैछिनमा आउँछौँ किन यहाँ सानो काम भइरहेछ के चित्र बनाउँदैछु मुनाको पछि बनाऊ अहिले सँगै जाऊँ होइन सुरु गरिसकेको छु सकाएर मात्रै हिँड्यो हजुरहरू जाँदै गर्नुहोस् न पुग्दा नपुग्दै आइहाल्छौँ नि हामी त्यसो भए खै चित्र हेरौँ होइन नहेर्नुहोस् चित्र बनिसकेको छैन बनेपछि म देखाइहाल्छु नि नाइ, म हजुरलाई अहिले गरिमा छोड्दैन मैले त हेरेको छैन गरिमा छ के भयो फेरि के भयो गरिमा जित्ती छे छी कस्तो चित्र बनाएको कस्तो चित्र कस्तो पनि होइन कस्तो राम्रो चित्र मन परेन आलोकजी दामी छ साह्रो सक्नु होला आलो बाबा हजुरले तिमीलाई भेट्न खोजिरहनु भएको थियो मेलामा जसरी पनि भेट्नु भन्नुभएको छ अहिले त कति राम्रो चित्र बनाउँछु आलोकजी चाँडै सक्नु होला है छी कस्तो चित्र बनाएको तिमीले मलाई भन्नु पर्दैन गरिमाले पनि के सोची होली के सोच्यो होली हाम्रो सम्बन्ध अब पूजाले थाहा पाइन् कस्तो सम्बन्ध प्रेमको छोड मलाई छोड्दिन फेरि गरिमा आउलिन् के आयो के भयो त बाबा हजुरलाई थाहा हुन्छ बाबाले थाहा छैन जस्तो लाग्छ मलाई थाहा छैन सायद यही विषयमा कुरा गर्न त बोलाउनु भएको होला तिम्रो बाबाले मलाई थाहा छैन छोडिदेऊ न कोही आउला के छोड प्लिज भन्दै त थिएँ नि केही हुँदैन चिन्ता नगरे कस्तो के हुँदैन म बाबा हजुरलाई के जवाब दिने तिमी जहिले पनि मलाई यस्तै परिस्थितिमा पार्छौ पढ्ने बेलामा पनि आउनु पर्दैन तिमी म गएँ
हेलो कुरा के हो? बुवा तपाईँ बिरामी मान्छे कहाँ हिँड्नु भएको? तपाईँलाई घरमा आराम गर्नु भने होइन, ओछ्यानबाट नउठ्नु भनेको मेरो कुरै सुन्नु न तपाईँ। कुरा कुरा त तँ सुन्दैनस्। यिनीहरू ठुला मान्छे, हामी साना मान्छे हौ। तँलाई पनि त थाहा छ बाबु साहब कस्तो मान्छे हो भनेर। हेर यत्रो दुःख गरेर डाक्टरी पढ्दैछस्, छिट्टै डाक्टरी पनि हुन्छस्, तर यिनीहरूले तेरो भविष्य बिगार्न सक्छन्। बुवा तपाईँलाई थाहा छ त, तपाईँ किन चिन्ता गर्नुहुन्छ? मुनाको बाबा नराम्रो मान्छे हुनुहुन्न। लु भो बाउलाई धेरै नसिका। हो अनपढ छु, गवार छु, तैपनि मैले 35 वर्ष यो घरानाको सेवा गरेको छु। बाहिरबाट देख्दा जति राम्रो देखिए पनि यिनीहरूको भित्री मन कालो छ। तँ बुझ्दैनस् यस्ता कुरा। कुनै दिन तँ पनि यिनीहरूको आँखामा काँडा बनेर बिजाउलास्। छोडिदिनु, हुन्दिनु, जे हुन्छ भइहाल्छ। तपाईँ चाहिँ घर हिँड्नुहोस्, आराम गर्नुहोस्। होइन छोरा, म ठिक छु। होइन बुवा, तपाईँलाई आराम चाहिएको छ, तपाईँ आराम गर्नुहोस्। हिँड्नुहोस् घर। भो धेरै नकरा। गुरु त यहाँबाट चाँडै गयो। यो एक्लो ज्यान जसरी पनि पाउँछु। लौ म हिँडे बाबु साहब। अब त म भन्दा बुझ्ने भइसकिस्। सहरमा बस्छस्, मैले के भन्नु अर्थ? सिमसिमे पानी साउनको नाच्छ हुन्छ बाहुनको छातीमा फुट्ला ड्याम्मै ए सम्झना मलाई कस्तो राम्रो घर ल्याइदिनु भएको छ काइली बुबुले अङ्गबाट सिक्क भएको अहिले आउँछु। एकले आउने ल अरे नखाइ त पालम नाच्दा पनि जागरै आउँदैन हौ लुङ्गा। हो 2-4 बटुको नखा खाने हो
होला ए होइन नखाऊ होला नखानु? हजुर ठिकै छ। ल मेरो बाबुले सबै खानु अनि सिर्ता चाहिँ मसँग छ नि हौ बच्चिया खाँदै गर्नु न चित्त नआइहाल्छ नि होइन ए भनेको अनि तपाईले जान खानुहुन्न जान पनि खाने चिज हो के खान्छौ त अब त अब पार्टी सार्टी खाइन्छ यताउति खाइन्छ वाइन खाइन्छ वाइन त्यो भनेको थाहा छैन अब त्यो भनेको त अब विदेशी रक्सी हो यस्तो गुलियो हुन्छ केबाट भन्छ अब त्यो अब केबाट भन्नु फलफुल हो फलफुलबाट यसपालिको हिउँदो महिनामा चाहिँ मजाले जात खाइन्छ दुःख गरेर अब त्यो ल्याएको बारी सहरमा लगेर बेच्ने त्यहाँबाट आएको पैसा नि जित्दै यसपालि चाहिँ जसरी भयो नि बाबु साहबलाई पक्राउने के गर्छ यसो हाम्रो कर्मै यस्तो वर्षभरि दुःख गरेर जतिकोमा उति तिरेको त्यही दुःखमा त इज्जत खाइयो यस्तै साल हो भने हाम्रो छोरा नाति पनाति त्यही ऋणतिर मर्छ केटा हो चाड खान सुरु गरिसक्यौ नमस्ते नमस्ते ल बस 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 रमाइलो छ तिमीहरूको बुवा हजुर दर्शन गरे अरे ओम बाबु भाग्यमानी भाग्यमानी के छ हालखबर सबै राम्रै छ बुवा हजुर अनि बोलेको के छ बाबाको पनि त्यही अलिकति घुँडाको समस्याले गर्दा त्यसलाई मैले भनेको थिएँ विचार गर्नुपर्छ भनेर। यो त्यसले छोडेन होला अनि चिठी चिठी लेख्दैन बोले आज भोलि मलाई नै पढाइदिइसकेपछि के को चिठी लेखेर पर्यो र चिठीको सट्टामा छोरा त्यही अनि ओम बाबु पढाइ कहाँ पुग्यो त पढाइ चाहिँ ब्याचलर सक्यो बुवा हजुर अब एमए गर्ने तयारी एमए हजुर यता आएर यहाँ मेरो साथीको छोरा एमए पास त्यसो गरौँ म मेला घुमिसकेको छैन म मेला घुम्छु एकछिन पऱ्यो नि त्यति रमाइलो मेला लागेको छ है ओम बाबु त्यो बेलुकीको खाना चाहिँ हामीसँगै खाउँ होला है भइहाल्छ के छ भनेदेखि त्यो खानामा के पो छ भन्थ्यो भद्रेले भद्रे के छ अरे आज राति खानामा कालिज भुटेको छ ल बेलुका भेटौँला है अनि के छ आज हाम्री कान्छी छोरी बडा खुसी देखिन्छे म पनि तिमी पनि तिमीहरूको अनुहारमा पनि त बादल लागेको छैन नि के कसो अब यो खुसी पनि किन नहुने त के भन्छ अरे त्यो बाली यसपालि त राम्रै लागेको छ नि म पनि खुसी छु के छ भनेदेखि त्यो ब्याज यसपालि त मैले राम्रै पाउँछु होला ब्याज मात्र होइन मालिक पाउ पनि दिने हो आधा चाहिँ भद्रे के भन्छ यो यसको हिसाब हेर्दै गर बोल्या छस् नि जिते लेङ्गोको छोराले बोलेपछि बोल्यो हिसाब हेर्दै गर अनि केटा हो तिमीहरूले आज चन्द्रमामा ग्रहण लागेको देखिया छ छैन मालिक आज त ग्रहण पूर्णिमा आधा लागिसकेछ हौ कतेर बुद्धि मैले त चन्द्रमाको कुरो गरे हो मैले त यो चन्द्रमाको पो कुरो गरे लाटा के छ भनेदेखि बिहानैदेखि हेरेको छु तिमी पनि खुसी छौ तिमी पनि अनुहार उज्यालै बनाएर बसेका छौ तिम्रो मात्रै अनुहारमा बस एकदम हुन्छ नि तनाव देखि के हो भन त के हो भन न बाबा हजुर खासमा कुरा के भन्दाखेरि नि त्यो हजुरबाको पालाको भात छ नि म कोठा सफा गर्दै थिएँ है अनि झ्यालनिर त्यो झ्याल खोलेको हावा आयो टक्कै फुट्यो अब के भनेदेखि झ्यालमा हावा आयो अनि फुट्यो यसमा तिम्रो के गल्ती भयो त त्यो त हावाको गल्ती भयो नि के छ भनेदेखि अब
कोठा सफा गर्नलाई पनि त्यो काम गर्ने थिए, तिमीले किन सफा गर्नु परेको थियो? फेरि त्यो नाथे भास फुट्दा तिमीले यति दुःख मनाऊ किन गर्नु पर्यो? यो भास भन्यो कि मलाई एउटा पुरानो कुराको सम्झना हुन्छ के? कस्तो कुरा हो मालिक? त्यही कुरा हो मालिक। त्यही कुरा पत्रे। कुरा के भनेदेखि मेरो बुवा हजुर चाहिँ तिमीहरूको हजुरबुवा त्यो महेन्द्र सरकारको लागि पञ्चायतमा चाहिँ काम गर्ने, त्यो बेलामा चाहिँ यो प्रजातन्त्रको गुन्डा फटा धेरै जस्तो अनुहार पर्या त्यो चोरहरूले चाहिँ प्रजातन्त्रको आगो सल्काउन थालेछन्। के सल्कायो? अब त्यसपछि त महेन्द्र सरकारलाई उता तनाव। अब मेरो बुवा हजुर पनि मापाको मान्छे, त्यो चोरलाई समातेर लगेर जेलमा। अब त के चाहियो ओम बाबु? महेन्द्र सरकार खुसी भएर के दिउ मर्जी भएछ के? त्यही बेलामा त्यो छेउमा राखेको भास बेलायतको महारानीले, तिमीहरूले त फोटोमा पनि देखेका छैन होला। छैन मालिक, छैन। श्री 5 त्रिभुवनलाई दिएको त्यो भास, त्यो झल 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 गरेर चम्किने भास छ नि, मेरो बुवा हजुरलाई तुरुन्तै गिफ्ट। पछि त त्यो झलझल गर्ने भास त हाम्रो महलको त सान भएको थियो नि। तिम्रो जस्ता किरा फट्याङ्ग्राहरूले चाहिँ हेर्नै नपाउने। अब पछि चाहिँ तिमी जन्मिँदाखेरिको कुरा, मेरो बुवा खुसी हुनु भएन छोरो जन्मिएन भनेर। त्यसपछि भने मलाई त्यो घरमा बस्न मन लागेन। अनि त्यो रुपैयाँ पैसा श्री सम्पत्ति सबै छोडेर यो भन्ज्याङमा आएर बस्यो कि बसिएन? ठुलो बनाइयो कि बनाइएन? त्यतिखेर चाहिँ तेरो बाउले पनि मलाई मद्दत गरेका छ जिते। मेरो त मन गर्यो मालिक, त्यही भएर सब पनि सकिएला। विचार गर के छ भनेदेखि अब मैले जसको लागि त्यो घरबार छोडे, सम्पत्ति छोडे, उसकै हातबाट त्यो नाथे के त्यो भास फुट्दाखेरि म किन दुखी भएर बस्ने? यो मेलामा पनि सबै गोबर गणेशहरू आएर नि भास भने यसलाई थाहा छैन। त्यो भास भने के अरे कमला? तेरो घरमा भएको जस्तो कमला हो त्यो? राजा महाराजाको घरमा हुने कमला? आफ्नो घरमा एउटा तुलसाको मठ बनाउन सक्दिनस्, नाथे कमला भन्छेस्? म कहाँ थिएँ भद्रे? अब त्यो भासको के कुरा गर्नु? पुरानो कुरा हो। अब तिमी नै ठुली भइसक्यौ है। अब तिमी ठुली भयो भन्दा पो भद्रे तेरो छोरो पनि ठुलो भएको होइन? खै त मेलामा पाउ कष्ट गर्नु भएन त? महाराज धिराजले अझै आउँदै होला। मालिक सम्झा तेरो छोरोलाई, अलि जितिरहेछ केटा, बुझिनस्? थोरै बोल्ने मान्छेहरूलाई आजभोलि मान्छेहरूले घमण्डी भन्ठान्छ। बुझेछस् कि छैन? पढाइ चाहिँ तेरै छोरो भए पनि त्यो चल्लोले डाक्टरी पढ्ला भनेर चाहिँ मैले पनि सोचेको चाहिँ थिएन ल। भद्रे हुने बिरुवाको चिल्लो पात भन्छ के यसलाई? नमस्कार, स्वागत छ डाक्टर साहेबलाई। अनि युवराज धिराज सरकारले बडो समय लगाएर मेलामा अपाउ कष्ट गर्नुभयो नि त। त्यस्तै परेशान अल्मल भएको आवाज बाबा। भद्रे तेरो छोरालाई एउटा डबका दे। म पिउँदिनँ त बाबा। वाइन व्हिस्की मैले खुवाउन सक्दिनँ, दिने भने यही कोदोको हो। जा दे डबका यहाँ छ, गएर दे भने। जिते यो महिनामा तेरो सामा र ब्याज आएन भने तेरो कसरी पाता कसरी मैले जानेको छ, बुझाछस् कि छैनस्? अहिले भाले के हो? बुढाले भन्छ आफै पुर्याउन आइज, म घरमै हुन्छु। डाक्टर साहबले त खाँदैन अनि काठमाडौँ बसेकोले जाँड त खाँदो हो त। त्यसले खाओस् कि नखाओस् मलाई के को टिक टिक फेरि हालिदिनु नि। के त खाएन त? ल
के चाहिँ धामीले जोखाना हेरे जस्तो ट्वाल्ल परेर हेरेर बस्छ यो केटा है दुधे बालकै रहेछ नि यहाँ चाहिँ पिउनमा चाहिँ जानेकै छैन यसले के गर्छ अब यो मेलामा आएपछि पिउन नजानेको लोग्ने मान्छे र के अरे गाउन नजानेको आइमे मान्छेको केही काम छ भन्छ त्यहाँ माथि यो कोदोको के हुन्छ अरे भन्दै जिते बाबा हजुर आलोकलाई कर नगर्नुहोस् न कहिले नपिउने मान्छे त्यही त मालिक पछि मलाई सिकाउँछस् कायदा मैले भने आएको थिएँ कि थिएन मेरो छोरो भएको भएदेखि दुरुस्तै यस्तै हुन्थ्यो भनेर भने आउँदैन मेरो जस्तो गोबरमा लाग्छ हानिआमाको भन्रे यसको ब्याज दुगुना मैले बोल्दाखेरि मेरो बोली काट्छ यो सोध तेरो छोरालाई कति दिन बस्छ अरे आज गाउँमा भोलि नै फर्किन्छ अरे भनिदिनु बुवा सहरको हावाले नराम्रोसँग छोइसकेको छ तेरो छोरालाई बुझिस बुझिन त्यस्तो अलि होइन होला अनि त्यसो भए के त किन हतार गरिस् त केटा इक्जाम आइसकेको छ त्यही भएर बुवा बिरामी भनेर आएको तम्बिसक्नु भएछ भोलि नै फर्किन्छु अब ठिक छ अब तेरो त्यो कामै छ परीक्षै आछ भाउ तम्रिया छ भनेदेखि जा तर के छ भनेदेखि परीक्षा सकिएपछि चाहिँ गाउँमा फर्केर आइज बुझिनस् त माथि मलाई मात्र होइन पुरा गाउँलेहरूलाई चाहिँ के छ अरे ठुलो आशा छ सुनिस् नि आज जसले राम्रो नाच्यो त्यसलाई म बक्सिस दिन्छु ल तारिनी भएर यता लुकेर बसेको रहेछ जान्न त पर्दैन अर्को तरुनी यता
यो मेलामा आएको मान्छे यो त एक कतै घुम्दै होली नि खोज न अब दिदी नदेखेर आतिन्छ के भएको आजकल त मान्छे हराएको गर्छ कपाल लगाएको बम बाटो त अस्ति नै कहाँ लगाएको हो नि हौ आजभोलि त क्रान्तिकारीले मान्छे लैराको छ नि त तेरा आतंककारीका कुरा या त्यो बमे भन्ने मान्छेलाई त मैले प्रताप भन्ने मान्छेसँग पछि लागेर गएको देखेको मन परि बोल्छस् यहाँ मेरो छोरी आज यहाँ भेटिएन भने तिमीहरू सबको छाला काट्छु मैले गएर खोज यही बेला मौली गाए भद्रे सबलाई भन् मेरो छोरी भेटिएन भने पाटा बस्छु सक्छु मैले गएर खोज खाछ मन परि आतंककारीका कुरा गरिरहेको छ यहाँ दर्शाउने मान्छेलाई त्यतिकै गएर खोज सक्दैन नि त पनि कमला ए कमला कमला नानी कमला मलाई के गर्दै तिमी भोलि नै जान्छु भन्ने कुरा किन नभनेको मलाई? किन भन्नुपर्ने थियो? थियो नि। शरीरलाई साथ जतिकै जरुरी थियो। हरेक आवाज सास हुँदैन, बुझिराख। तिम्रो रिस, तिम्रो कफ दुईटालाई जित्न सक्दिनँ म। केवल सहन सक्छु। अझ केही दिन बस न। किन? केही बाँकी छ अरू? ताकि म तिमीलाई अझै नजिकबाट निहाल्न सकूँ। म त आगो जल्न तयार छु। हरानी हुन्छु। गरिमाले देखि भने के भयो त? बाबाजुले थाहा पाउनुभयो भने छोरी ठुली भएछ भनेर भन्नुहुनेछ। तिमीलाई डर लागेको छैन? मलाई त केवल प्रेम छ अनि यो प्रेमबाट टाढा हुने डर छ। सायद छेडीको होला। मलाई त एक पल भारी हुनेछ। म छिट्टै फर्किन्छु। तपाईहरुलाई बाबा हजुरले बोलाउँदै हुनुहुन्छ। कमलालाई खोज्नलाई सबै गइसके जाम। कमला! कमला नानी! ए कमला! कमला साहब! कमला! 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 ए कमला! कमला मैसा! कमला नानी! ए कमला! कमला! कमला नानी! ए कमला! कति दुःख दियो होला यो केटीले। मेलामा आएको मान्छे थपक्क मैसँग बस्नुपर्छ नि। कहाँ हिँडेर आउला यो रात बिरात। कहाँ त भिरतिर देखाउँछ भद्रे। कमला! कमला ए कमला! नानी! ए कमला! ए भद्रे हजुर मालिक। कहाँ गयो होला त यो केटी? त जानुभएको थाहा पर्छ। घरतिर खोल्नु लगाएन तँलाई। लगाइसके मालिक हुनुहुन्न त्यहाँ। गोठतिर त्यता नि हुनुहुन्न मालिक। यो कोप तेरा काम यही हो। कहाँ गयो भने त यो? त्यो चौधारातिर पो जानुभयो कि मालिक। जाँदिन बच्चैदेखि डराउँथी त्यो बाटो हिँड्न। ए भद्रे हजुर मालिक। गाउँतिर केटाहरूलाई सबलाई राम्रोसँग खोज्न भनेको छु। भनिएको छु मालिक सब। साँच्ची देउरालीतिर पो गयो कि हिँड उतै। कमला! ए कमला! कमला नानी! कमला मैसा! कमला मैसा! जाने छाडा सको ओइ कतै भेट्यो?
कमला नानी कमला नानी कमला ए के भयो भद्रे कमला के हो कमला छोरी कमला ए कसले गर्यो कमला कमला दुनियासँग लागि हेरेपछि यसो हुँदैन त कमला त्यही दिनको मेलामा पनि मौजुदीको मान्छेसँग बोल्न खाँदै मस्ती लाग्दैन त त्यस्तो नभन्नु न एकैचोटि त्यसै सुकेको छ फदौरी काम गर्नुपर्छ त धेर नबोले नानी मेरी छोरी पहिला जाँदाखेरि यो बाबु साहबले काममा टिकी खान दिएको होइन बल्ल भेटो बजियाले कोही सम्झेर उठु गरिमालाई त अघिदेखि रोइरहेको थियो पुरुषलाई पुग्यो थाहा छ कि गरिमा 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 तिमीले देखाऊ त्यो मान्छेलाई चिन्न सक्छौ को हो त्यो पातकी को हो त्यो मर्देको छोरो यो बचिया गरिमा तँ के भन्दैछस् तेरो दिमाग त टिटामा छ बाबा मेरो विश्वास गर्नु यो आलोकले गरेको होइन यो आलोकले गरेको होइन आलोक त मसँग बाबा मेरो विश्वास गर्नु यो आलोक चुप लागेर बसिया ओए केटा हो ठोक यसलाई ठोक बाबा एउटा सर्पलाई दुध खुवाएर पालेर रहेको भद्रे तेरो छोरो आखिरमा सर्पै भएर निस्क्यो भद्रे केटा हो यसको लासलाई कोही एकजना खोजेर दाह संस्कार गरिदिनु क्रिया खर्च कति लाग्छ म बेहोरुला बुझिनास् अनि यो पातकीलाई लगेर यसलाई लगेर जेलमा खादिनु उम्किन नपाओस् यो लैजाऊ यसलाई उम्किन नपाओस् त्यो लैजाऊ ए हिँडियाबाट हिँड भने चाहिँ आलो गर्दैछेस् हिँडियाबाट हिँड भन्या अब जेलमा कोचिएर मन
पनि आउँदैन कि क्या हो? आजसम्म आउँछु भन्थ्यो त। के आउँछ तिनीहरू? चौकीबाट कब्जा गरेको त्यत्रो हतियार कहाँ राखेको छ मलाई मात्र पक्कै आउँछ तिनीहरू। ढुसी परेको अँधेरो कोठामा बसेको भने 30 दिन भइसक्यो। मान्छेहरू माइ नगरी कुट्छ कुट्नु पनि। हिस्किनु मात्र पाउन म विरुद्ध सुराकी गर्नेहरूको एक एकको छाला काट्छु। होस गर्छु अनि सुँगुरको मासु र भात सराम खान्छु। आफूलाई झार खानु मन लागेर कोदोको झार पनि छाट्ने गरी खान्छु। सुँगुरले खाने चारो जस्तो भात खाएर कति दिन बस्नु? सोचेको बित्तिकै सुन्नु पाए पनि स्वर्गै पुग्छु जस्तो भएको छ। एउटा ठुटा यहाँ ल्याएर राखिदिएको छ। बरु ढुङ्गा बजाला त मसँग किन बोल्दैन छ? पागल हुन आँटिसके अब त केही बोल्दैन मारा। किन बोल्दिस् त हौ? तर ठुलो मान्छे दिमाग खुस्केको छ। पागल होस्, यो संसारको सबभन्दा ठुलो पागल होस् त बाबु साहब जस्तो सोसकीलाई तैँले आफ्नो ठानिस्। अहिले तेरो बाउको बाजा बजाइदियो नि। जरा बैठुङ न बैठुङ तुम, जरा बैठुङ न बैठुङ तुम। त्यो चोर हो, त्यो डाका हो, त्यसले सबको सम्पत्ति लुटेर खायो। मेरो पनि सब लुट्यो त्यसले, केही बाँकी राखेन। तेरो पनि लुट्यो होइन त्यसले? र त्यो सोसकीलाई राम्रोसँग चिन्छु। त्योसँग कोही पनि खुसी छैन। बाप धुरीबाट कराउँछ, त्यसको पनि करायो। अब त्यो सिद्धिन्छ, अब त्यो सिद्धिन्छ। बाप धुरीबाट कराउँछ, त्यसको पनि करायो। ओइ मसँगै
बाबु साहेब जस्तो सोचकीयलाई सिद्ध्याउनु पर्छ। यो गाउँको बाबु साहेब, त्यो गाउँको बाबु साहेब, हरेक गाउँको बाबु साहेबलाई चढाइबाट उखाल्नु पर्छ। ओइ हिँडिमासँग सुनिस मेरो मुक्तिको बाजा। ओइ हाम्रो मुक्तिको बाजा सुन हामीले। अब हामी स्वतन्त्र हुँदैछौँ। ताराबाजी यसलाई पनि लिएर जाऊ कमरेड। किन लाने? यो हाम्रो गाउँको चर्चित डाक्टर राम्रो काम गर्न सक्छ। लाग्छ भने मेरो अवस्था चाँडो गर्नुहोस्, निस्कनुहोस् कमरेडहरू। कमरेडहरू अगाडि बढ्नुहोस्। अनि यो देशका सीमान्तकृत उत्पीडित पिछडिएका र सर्वहारा जनताको मुक्तिका खातिर क्रान्तिमा होमिनु भएका तपाईँ सम्पूर्ण कमरेडहरूलाई मेरो अभिवादन छ। इतिहासको कुनै कालखण्डमा कुनै राजा रजौटाले भनिदिए यो देश 4036 वर्णको साझा फुलबारी हो भनेर। होला, फुलबारी नै होला, तर एउटा फुललाई पानी पर्न दिएर अर्को फुललाई सुकेर मर्न दिने कस्तो नियत हो त्यो मालिकको? के चाहन्छ त्यो माली? तर विडम्बना सत्य यही हो। अनि सत्य यो पनि हो कि विकास केवल केन्द्रमा मात्रै हुन्छ। दूर दराजका गरिब जनता अझै पनि अँध्यारोमा बस्न बाध्य छन् या भनौँ बाध्य पारिएका छन्। राम्रा जीवन ठुलाहरूका लागि मात्र हो अनि हामी गरिब जहिले पनि तिनीहरूको चढ्ने खुड्किलो मात्र हो। होइन, यो नहुनु पर्थ्यो तर यही भइरहेछ। यो एउटा यस्तो बगैँचा हो जहाँ शक्ति हुनेहरूले खुलेआम लुट मचाउँछन् अनि हामी ठुलो ठुलो हेरेर बस्न बाध्य भएका छौँ। आखिर कहिलेसम्म यसरी व्यथितिको समाज भन्दै हामी मौन भएर बस्ने? कहिलेसम्म चुप लागेर बस्ने? हो, समाजमा नियम चाहिन्छ, कानुन चाहिन्छ। नियम कानुन नभएको समाज अपराधिक समाज हुन जान्छ। तर त्यही नियम कानुन हाम्रा लागि ठिक छैन भन्दा हामीलाई नै अपराधी घोषित गरिन्छ। यो कहाँसम्मको न्यायोचित घोषणा हो? दैनिक अभ्यास हाम्रो क्रान्ति जारी छ। तपाईँहरूलाई लाग्ला तपाईँहरूको आवाज त्यो दरबारले सुन्छ, सुन्दैन। त्यो सुन्दैन, भ्रममा नपर्नुहोस्। देख्छ तर देख्दैन। त्यो बरु तपाईँ हाम्रो आवाजलाई बन्द गरेर दमन गर्न खोज्छ त्यो दरबार। तपाईँहरू लाग्छ होला परिवर्तन यतिकै आउँछ, आउँदैन। यसका लागि मूल्य चुकाउनु पर्छ। तपाईँहरूले रगत बगाउनै पर्छ। यो निर्णय
मर्ने अनि मार्ने बेला हो। अधिकार खोसेर मात्र पाइने देशमा अधिकार खोसेर लिने बेला हो। यदि आज पनि तपाईहरू बोल्नु भएन भने कहिले बोल्ने तपाईहरू? आज पनि बोल्न सक्नु भएन भने पुर्खाहरू जसरी माटोमा मिलेर जानुहुनेछ। यो निर्णय गर्नै पर्ने बेला हो र तपाईहरू बोल्नै पर्ने बेला हो। के तपाईहरू ती जनताको मुक्तिका खातिर लड्न तयार हुनुहुन्छ? के तपाईहरू परिआएको खण्डमा ती जनताका खातिर रगत बगाउन तयार हुनुहुन्छ? देशले मागेको खण्डमा अनि ती सर्वहारा जनताको मुक्तिका खातिर तपाईहरू मर्न र मार्न तयार हुनुहुन्छ? हाम्रो क्रान्ति जारी छ। हाम्रो क्रान्ति जारी छ। सावधान! बिहान एक्सरसाइज गर्दै थिएँ कि पलात्तै चिप्लेर यत्रो ढुङ्गामा ड्याङ्गै नि हौ। तर हामी लिम्बूहरूको त ख्याल खानेमा चारिन्छौँ कि डाक्टर साहब। यस्तो सानो तिनो घाउ त हाम्रो लागि केही पनि होइन हौ। दुख्या छैन? अलि अलि। के गर्छ? डाक्टर साहब सुन्नुहोस् न, 2-4 दिन भयो मेरो बच्चा राम्ररी सुत्नै सकेको छैन। एकचोटि राम्ररी हेरिदिनुहोस् न। अरे हेर्नु न, म जाँदै गर्नुहोस्। फेरि नसुन फुर्कते बच्चा बाबाले छोडेर गए। यसो के बिग्रन्छ? के भनेर छोडेर आउने? तेरो बच्चा हो भनेर सिकाउनु पर्दैन धेरै। के रे मेरो बच्चा अरे? कसले तेरो भनेको छ? मेरो हो र म सँगै लिएर हेर्छु। बडो आयो मेरो बच्चाको बाउ भन्ने साला नामर्द। तेरो मुख सुक काटेर फाल्दिन्छु होस् गरेर बोल। आफ्नो रिसाइ आउन मुख काट पासला तपाईँ मुख काट छैन। छोड तपाईँ साला आइ त मुख काट। छाड्दैसम्म छाड्दिँदैछ। पासला राति राति त बडो बाग बनेर आउँछ। तिनमा हात उठाएर देखाएर हात काटेर खान। काटेर देखा। बन्द गर्नुहोस्। के कुकुर बिरालो जस्तो झगडा गरेर बस्नुहुन्छ? यो के बारा? यस्तो बाराले त क्रान्ति पिलित्तै हो। नेट प्रतापले थाहा पाउनु भने के भन्नुहुन्छ? डाक्टर साहब यहीँ हुनुहुन्छ। अझ म यहीँ छु हौ। त्यही त कमरेड, कुन दिन अनुशासनको कारबाहीमा पर्छन् अनि थाहा हुन्छ। आफ्नो काममा लाग्नुहोस्। हिँड्नुहोस् कमरेड। तपाईँ यिनीहरूको जोसमा त होजै गुमेछ नि त। र तपाईँ नहुनु भएको भए चाहिँ नि डाक्टर साहब, यो जङ्गलमा हाम्रो बिजौ हुने थिएछ। तपाईँ बच्चैदेखि यस्तै हो? धेरै बोल्नुहुन्छ, एक सुरमा बस्नुहुन्छ। एक बारको जिन्दगीमा त यसो रमाइलो गर्नु पर्यो नि हो डाक्टर साहब। यहाँ कसैलाई मन पराउनु भएको होला, घरसँग गर्ने विचार छैन? यसरी त काम बन्दैन है। अब सुन्नुहोस् है, तपाईँ भनेपछि नि यहाँका महिला कमरेडहरू हुरुक्कै हो। तपाईँ चाहिँ कसैसँग बोल्यो भने आफ्नो धर्मै नष्ट हुन्छ जस्तो। आफ्नो आफ्नो बुझाइ हो कमरेड। म यो कुवाभन्दा बाहिर पनि एउटा ठुलो संसार छ भनेर विश्वास राख्छु। ठुटा त बोल्यो त नि। अब चाहिँ के हुन्छ तर अब माओ स्टालिन पढ्ने मान्छेहरूलाई यो विवाह बन्धनमा बाँधिनु के मन लाग्थ्यो होला, होइन र डाक्टर साहब? मलाई डक्टर नभन। अनि डाक्टरलाई डाक्टर नभनेर के भन्नु त हौ डाक्टर साहब? हेलो कमरेड, हेलो। जिन्दगीमा कति दुखी भएर बस्नुहुन्छ हौ? जिन्दगी
भनेको नै कहिले रिसाउने हो, कहिले हाँस्ने हो, कहिले हँसाउने हो। तपाईँको जिन्दगीमा जे भए पनि त्यो फर्केर आउनेवाला छैन डाक्टर साहब। अब हामी नै विगतमा बाँच्न थाल्यौँ भने हामीमा भर परेकाहरूको आगत के होला? निकै ठुलो कुरा गर्यो त। उसको रहस्य चाहिँ के छ? अब त्यति कुरा त्यो त म भनिदिन्छु हो डाक्टर साहब। अब हेर्नु है, म सानो हुँदाखेरि हाम्रो जग्गा नि, हाम्रो जग्गा आँखाले नभेल्ने थियो। पछि त्यो सोच सकी बाबु साहेबले जाजेल ऋणमा पारेर सब लुटो। बाबु पनि त्यसै पिरले खसे। त्यसपछि त अर्काकोमा भारी बोक्न गए। दुनियाँको कुलो पात गरे। यो खाली पेटको लागि अर्काकोमा छुटो भाडा बाँच्नु गयो डाक्टर साहब। तेरो के छ र ऋणी नभएको भन्छ सोच कि त। एउटा घर थियो, त्यही पनि राख्ने। आमालाई नै बचाउन सके। घर नै हो डाक्टर साहब। बमबहादुर राई, बमबहादुर होइन, बाबा त कमरेड हो। त्यति केही बरा लिएर हिँड्दै एक दिन कमरेड प्रतापसँग भेट भयो डाक्टर साहब। अभिवादन कमरेड। अभिवादन। के हो, मेरै कुरा भइरहेको रहेछ यहाँ? ए होइन, यस्तो प्रसङ्गवश हजुरको नाम आएको थियो। कसरी भेट भयो भनेर उहाँसँग। अरे डाक्टर साहब, तपाईँलाई कतिपटक भने मैले, तपाईँ हजुर आइस्यु गइस्यु यस्ता सामन्ती भाषाहरूको प्रयोग नगरियोस् यहाँ भनेर। हामी सबै बराबर हौँ होइन? हजुर पनि त मलाई डक्टर साहब भनिराख्नुहुन्छ। अबदेखि नभन्नुहोस्। ठिक छ डाक्टर साहब, अबदेखि तपाईँलाई डाक्टर साहब नगर्नु। अनि साथी डाक्टर साहब, आज हामी सेल्टर परिवर्तन गर्दैछौँ। सुनेको थिएँ तपाईँलाई औषधिहरू अभाव भइरहेको छ। त्यो त हो कमरेड। रोग बाटोमा पर्ने अस्पतालबाट तपाईँले चाहिने औषधिहरू हामी दिन्छौँ। बाटोमा दुश्मनहरूले हमला पनि गर्न सक्छन्, त्यसको लागि पनि तयार भएर बस्नु है। हामी तयार छौँ। ढिलो म गएँ ल ए साँच्ची अनि आज बेलुका तिमी एक्लै छौ अलि होस पुर्याएर बस्छ नि त्यहाँ ल
ए पुनम सुन न, म यो जुत्ता मुनि चाबी राखिदिएको छु भने सत्ताले भनिदेऊ न। ए त्यो तलतिरको ए ल ए मुना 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 के अरे भोलि मेरो ठाउँमा सानो गेट टुगेदर जस्तो छ, तिमी आऊ ल। ए ल ल। एक्चुअली चाहिँ भोलि मेरो 2nd एनिभर्सरी हो कि। कस्तो हिजो अस्ति भर्खर भेटा जस्तो लाग्छ, 2 वर्ष बितिसकेछ। कति माया गर्छ मलाई। कहिलेकाहीँ ढिलो भएको बेला लिन पनि आउँथ्यो, हेर न फेरि आज चाहिँ आएन। अनि थाहा छ यो एनिभर्सरीको प्रोग्राम पनि उसले नै अर्गनाइज गरेको कि यति एक्साइटेड छ नि मुना। मुना तिमी जसरी भए पनि आउनुपर्छ है। आज एक्लै सो अलि होस पुर्याएर बस। टेक केयर, म जान्छु ल। बाई बाई। राम्ररी बस त्यहाँ। तपाईँ नआत्तिनुहोस्, हामी तपाईँलाई केही पनि गर्दैनौँ। हात तलासी गर्नुहोस्। सेन्टी ढोकामा यता। तपाईँ आत्तिनु पर्दैन पनि, हामी तपाईँलाई केही पनि गर्दैनौँ। औषधि लिन आएका हौँ, हामी औषधि लिएर गइहाल्छौँ। जसरी तपाईँ जनताको सेवा गर्दै हुनुहुन्छ, हामी देशको सेवा गर्दैछौँ। औषधि कहाँ छ भनिदिनुहोस्, हामी लिएर गइहाल्छौँ। छिटो भन्नुहोस्। त्यो म कुरा गर्दैछु, औषधि कहाँ छ? बहिनी कम्प्लेट गर्दै आउनुहोस्, यहाँ बस्नुहोस्। ए ढोकामा सेन्टी यता बस्दै गर्नुहोस्। कम्प्लेट गर्नुहोस्, यता यता डाइरेक्ट नजिकै छ। औषधि खानुहोस् तपाईँ, छिटो फटाफट गर्नुहोस्। समय छैन, चाँडो गर्नु होला। सेन्टी ढोकामा हेर्दै गर्नुहोस्। छिटो छिटो कम्प्लेट यता औषधि छिटो गर्नुहोस्। लिनु कम्प्लिट जाला। अरे मुखै हात चलाउनुहोस्, चालु गर्नुहोस्। दिदी आज पनि आउनु भएन है।
सही साहब कमला यो के भयो कमला मैले यो के गरे मैले गर्दा सबैको जिन्दगी बर्बाद भयो आलोक मुना हाम्रो परिवार त कति कठोर भएर तैँले ओमसँग बिहे गर्ने निर्णय लिइस् होला ओम त तेरो बलात्कार कमला त योसँग नजा यसले समाजसँग बच्नको लागि मात्रै तसँग बिहे गरेको कमला कमला त योसँग नजा सुनिरहेछस् कमला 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 सुन कमला भाग्यमा लेखिएका चोटहरू त सबैले सहनु पर्छ तर तैँले ती चोटहरू पर्खेर बस्नुपर्ने यो कस्तो बाध्यता हो कमला अहिलेसम्म एउटा झुटसँग बाँचिरहेकी रहेछु हरेक दिन त्यही झुटसँग लडिरहेकी रहेछु मैले आफ्नो गल्ती सम्झाउनै पर्छ मैले आफ्नो गल्ती सम्झाउनै पर्छ छाउरी नि अब यहाँ मर्ने नै भनिस् डॉक्टर साहब डॉक्टर साहब त ट्रेनिङतिर हुनुहुन्छ किन के भयो पट्टी खोलिदिनुहोस् झट्टै गरेर डॉक्टर साहबलाई पनि बोलाइदिनुहोस् उसो मुना होइन ए डाक्टर बोलाउने दिदी तिमी यहाँ म यहाँ किन छु भन्ने कुराको अनुमान त आफै लगाउन सक्छस् तर तँ चाहिँ किन यहाँ म आलोकसँग माफी माग्न आएको मैले सानोमा ठुलो गल्ती गरेँ
त्यस गल्तीको आगोमा अहिलेसम्म हामी सबै जलिरहेछौँ। त्यसैको प्रायश्चित गर्न आएको। गरिमा, त अझै बच्चै छस् है? त कत्रो ठुलो कुरा माग्ने आड लिएर आएकी छेस्। आलोक अब त्यो आलोक रहेन जसले तेरो हरेक कुराहरू सुन्थ्यो। त्यो आलोक त मैले जलेर नष्ट भइसकेको छ। बाँकी रहेको खरानीलाई सम्हाल्न कोसिस गरिरहेको छु म। सायद त्यो खरानीबाट पालुवा निस्कन्छ कि भन्ने आशमा। बरु समय सधैँ त यहाँबाट गइहाल, नत्र त्यो खरानीको रामले तँलाई पनि जलाउनेछ। म यो जिन्दगीबाट कति भाग्दा भाग्दा थाकिसके। मैले सानोमा ठुलो गल्ती गरे। किन थाहा छैन। सायद अलिकति जलन, अलिकति बुझाइ र धेरै केटाकेटी पनि थियो। मैले बाबा हजुरलाई कति भने आलोक अपराधी होइन भनेर, तर उहाँले मेरो कुरै नसुने चाहिँ गरिदिनु भयो। त्यतिखेर सानो थिए, गल्ती गरे, सच्याउन पनि सकिन। तर अहिले त सक्छु। मैले जिल्ला अदालतमा गएर स्पष्टीकरण दिइसकेको। कमलाले पनि बयान दिइसके। आलोकमाथि अब त्यो दोष रहेन। अब म अपराधी होइन। तेरो बहिनीलाई यहाँबाट गइहाल भन्दै मलाई त्यसको उनीहरू एकछिन पनि हेर्नु छैन। चुप! तेरो थुतुनु बन्द गर, त यहाँबाट गइहाल। गइहाल भनेको सुन्दैनस्? गइहाल भनेको। जन्नस् अझै। जन्नस् अझै। एक मौका दिएको थियो जिउँदै फर्की भनेर गइन सब मर्छेस् म नाच्छु। कसैलाई माफ गर्न सक्दिन। म कसैलाई माफ गर्न सक्दिन म आफैलाई पनि। कसरी माफ गरौँ? कसरी? मेरै कारणले मेरो
तेरो बुवाको सपना मेरो सपना सबै तेरो झुटमा गलेर खरानी भइसकेको छ। मैले छोरो भएर बुवाको अन्तिम संस्कार पनि गर्न पाइनँ। तेरो भाइले फर्किन्छ त्यो सबै फर्किन्छ। म कसैलाई माफ गर्न सक्दिनँ। अब मैले बाटो बदलिसकेको छु। अब मेरो संसार यही हो मेरो संसार यही हो। म यहीबाट गर्छु मेरा गाउँका युद्धहरू। हेर्दै जा छिट्टै आउँछ त्यो दिन। तर तेरो बाउ जस्ता धनीहरूको सत्यानाश हुनेछ। सत्यानाश सब सकिनेछ सब। मेरो बुवाको जित हुनेछ। मेरो बुवाको सपनाले जित्नेछ।
कतै हराउनु भयो जस्तो छ। होइन र? सायद बितेका पलहरूमा हराए। चिसो भन्ज्याङ उपन्यासलाई तपाईँले आफ्नै जीवनको एउटा कथा भन्नुभएको छ र तपाईँले स्वीकार पनि गरिसक्नु भएको छ कि यस उपन्यासभित्रको पात्र गरिमा तपाईँ नै हो। यो लेखिरहँदा तपाईँलाई डर लागेन यो कतै विवादास्पद बन्न सक्थ्यो? डर त
उहिले हराइसकेको थियो, तर त्यो सत्य भने सही तरिकाले सल्बलाउन मात्रै सकेको थिएन। मैले चाइल्ड साइकोलोजीमा धेरै स्टडीहरू गरेँ, and there I found out that it was not entirely my mistake. मैले जे देखेँ त्यसैमा विश्वास गरेँ। त्यो दृश्यलाई एउटा अनौठो ढङ्गले एनालाइज गरेँ। यो मेरो एक्सक्युज मात्र हुन सक्छ, तर यो बाहेक अरू उपाय नै के छ र? अनि यस उपन्यासमा आएका सम्पूर्ण घटनाहरू साँचो हुन् त? I mean nothing but truth. Is it? And what really is true? There can be many versions of it. सत्य मान्छे अनुसारको अलग सोचाइ न हो। यो नोभेल भरि कतै पनि मैले आफूलाई डिफेन्ड गरिनँ। जे थियो त्यही लेखेँ। एउटा कुरा, यस भन्ज्याङमा त्यो मेलामा मैले आलोकलाई अन्तिम पटक देखेँ। मेलापछि तपाईले आलोकलाई कहिले पनि भेट्नु भएन भन्न खोज्नु भएको? त्यस घटनापछि मेरो र आलोकको भेट कहिले भएन। सुनेकी थिए केही मान्छेहरूले उसलाई चौकीबाट अपहरण गरे भनेर। मैले आलोकलाई खोज्ने धेरै प्रयास गरेँ, तर भेट्न सकिनँ। कुरा त के भने आलोक र मुनाको पनि भेट भयो भएन मलाई थाहा भएन। I never got in contact with either of them. धेरै पछि थाहा पाएँ खलङ्गाको बम्बार्डिङमा मुना परिन् भनेर। I always regretted that they never had their happy ending. यसैले कागजमै भए पनि मैले उनीहरूलाई एक बनाएँ। के संगला